राजनैतिक अडान यस्तो हुन गएको छ, हामी सिक्स सिड्युल कि सिक्स सिड्युल भनी रहन पनि सक्दैनौँ। कङ्ग्रेससित छुट्टी नै पार्टी हो हाम्रो। अब सिक्स सिड्युलभन्दा ठुलो व्यवस्था हामीले पाउन सक्छौँ भनेदेखि पायौँ भनेदेखि त्यो पनि स्वागत छ। गोर्खाल्यान्ड नै पायो भनेदेखि अत्यन्त उत्तम हो। त्यहाँदेखि मुनि युनियन टेरिटोरी दिन्छ भनेदेखि त्यो पनि ठिकै छ। अनि त्यो दुईटा व्यवस्था चाहिँ हुन सक्दैन भनेदेखि अब अर्को थर्ड व्यवस्था चाहिँ के हुने, त्यसमा माथा पच्ची चलाएर जानुपर्छ। तपाईँहरूले पनि सोच्नुपर्छ, सबै तहले सोच्नुपर्छ। तर आज चाहिँ म तपाईँहरूलाई एउटा मेरो मनमा लागेको एउटा कुरा भन्न चाहन्छु। सबै दिदी दिदी भनेर दिदीपट्टि कुद्दैछ, हामीले देखिरहेको छौँ है। दार्जिलिङको अहिलेको राजनीतिलाई विश्लेषण गर्दाखेरि जिएनएलए पार्टी बाहेक अरू यस्तो कुनै पार्टी पाउँदैनौँ जसले चाहिँ बङ्गाल सरकारलाई पुच्छर हल्लाउँदैन, यस्तो कुनै पार्टी हामी पाउँदैनौँ। बङ्गालको निगाहमै बाँच्नेहरू सबैजना भयो। तर बङ्गालको हिडन एजेन्डा चाहिँ के छ दार्जिलिङको? हिडन एजेन्डा, मुखले त ठुल्ठुलो राम्रो राम्रो कुरा गर्छ होला, तर हिडन एजेन्डा के छ? अनि त्यो हिडन एजेन्डा प्रति दार्जिलिङको यो जिएनएलएफको विपक्षी पार्टीहरूको मनोभाव के छ, उनीहरूको सोच के छ? कोही बेला त यसको पनि हामीले अलिकति कपड छान गर्नुपर्छ त। अब अस्ति चुनावको अगाडि, एमएलए चुनावको अगाडि हाम्रो छिरिङ दाल बहिनीलाई बोर्डको चेयरम्यान पनि बनाएको थियो, अनि चारतिर घुमेर त्यो बहिनी कराई हिँड्दै थियो, चियाबारीको पर्जापट्टा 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 भइहाल्यो, हाम्रो काम एकदम सर्वे भइसक्यो, कुनि के भइसक्यो, कलकत्ता पुर्याइसक्यो, हुनु आँटेको छ भन्दै थियो। छापामा पनि आइराखेको हो। अनि त्यही बेला उसलाई बोर्डको चेयरम्यान बनायो, अनि चेयरम्यान बनाएपछि उसले प्राइमेरी टिचरको एपोइन्टमेन्ट गर्ने भयो, अनि थुप्रो स्कुलतिर इक्जामसन सेन्टरहरू बनायो, थुप्रो एप्लिकेन्ट नानीहरू थियो हाम्रो बिचरा काम नपाउने नानीहरू। त्यो इक्जाम भएपछि मैले साथीहरूलाई भनिदिएँ, यो छिरिङ दाल बहिनी चाहिँ यसपालि एमएलएको क्यान्डिडेट हो है, उसले त्यसकै तयारी गर्दैछ भनेर भन्यो। अब अहिले छिरिङ दाल बहिनी त हरायो, इलेक्सन हारेपछि छिरिङ दाल बहिनी त हरायो, म त नामगामै सुन्दिनँ। उसको त्यो पर्जापट्टा पनि हरायो, अनि त्यो प्राइमेरी टिचरको एपोइन्टमेन्ट गर्ने त्यो कुरा पनि हरायो। अनि यसबाट चाहिँ अब मैले यो के भनेको, छिरिङ दाल बहिनीलाई होच्याउने मन चाहिँ मैले भनेको होइन, पोलिटिकल लिडरहरूको विश्वसनीयता कस्तो छ? उनीहरूलाई समात्दाखेरि हामी समात्नु सक्छौँ कि सक्दैनौँ? त्यसको एउटा ज्वलन्त उदाहरण मैले दिएको हो, चाहे अनित थापा भाइको पार्टी भन्नुहोस्, चाहे विमल गुरुङ भाइकै पार्टी भन्नुहोस्, पहिले गोजमुमी एउटै थियो होइन, चाहे विनय तामाङ भाइकै पार्टी भन्नुहोस्, बनिहालेको छैन, बनाउँछ होला नि, आउँदैछ होला, विश्वसनीय लाग्दैन। गोर्खाल्यान्ड ल्याउँछु भनेर चाहिँ अब एकदम आकाश ताकेर निस्केको पार्टी होइन, सुभाष घिसिङलाई पहाडमा बस्नै नदिने पार्टी, काउन्सिलरहरूले भ्रष्टाचार गर्यो भनेर घर घरमा गएर त्यो खान तलासी गरेर घर तोडफोड गरेर तमास गर्ने पार्टी, लास्टमा अहिले अब बङ्गालको निगाहमा बाँच्नु पर्यो, उनीहरूको वास्तविकता त उदङ्गो भयो।
यो उदाङ्गो भएन र के तपाईहरु उनीहरुमा स्वाभिमान पाउनु हुन्छ जातीय स्वाभिमान के उनीहरुमा आत्मसम्मान पाउनु हुन्छ म त त्यो आत्मसम्मान र स्वाभिमान भन्ने कुरा त उनीहरुकोमा त एउटा एक अलिकति पनि पाउँदिन देख्दिन म त उनीहरु त अहिले आएर चाहिँ दिदीको रिमोटमा चल्नेहरु भयो नि त के ठेगान पहिले पनि रिमोटमै चल्दै थियो कि हामीलाई त्यो कुरा याद भएको थिएन कि अब चियाबारीमा आज आएर हेर्दाखेरि पर्जापट्टा त होइन तर 15% जमिन चाहिँ मालिकहरूले त्यहाँनिर अरू धन्दा गर्नुको लागि मालिकहरूलाई बङ्गाल सरकारले दियो हेर्नुहोस् यसमा एकदमै गहिरो चाल छ हाम्रो मान्छेलाई चाहिँ पट्टा नदिने त्यहाँनिर शताब्दीदेखि खटेर आउनेहरूलाई चाहिँ उनीहरूको नाममा पट्टा नदिने दिदीले त अस्ति खरसाङमा भनिहाल्थे तपाईँहरूले पनि सुन्नुभयो होला मैले पनि सुने जमिन सबै तिमीहरूलाई दिएपछि हामीले चाहिँ कहाँ बिजनेस गर्नु भने होइन 61 त्यति बेला सिलगढी छोडिहाल्यो दार्जिलिङमा कसैले चाहिँ चाहिँ चुइँ चुइँ केही पनि गरेन थ्री हिल सब डिभिजनमा भइहाल्यो भइहाल्यो भनेर गणेश सर सुब्बा दाजु पनि चुप लाग्नु भयो आइबी सर पनि चुप सबैजना चुप लाग्यो पायो पायो भाषा पायो भन्यो तर सिलगढी त 61 उडाइदिइहाल्यो नि हाम्रो हातबाट अनि यो अपोजिसन लिडरहरूले के भन्यो 88 त्यो डिजिएससीको चुक्ति हुँदाखेरि विमल गुरुङले पछाडि पनि भन्यो सुभाष घिसिङले सिलगढी बेच्यो सुभाष घिसिङले जलपाइगुडी बेच्यो भने कि भनेन 61 भाषा कानुनमै सिलगढी छैन त्यति बेलै बाटो तताइसकेको छ अनि 88 त अन्त सिलगढी त हाम्रो हातमा थिएन त 61 जुन डेमोग्राफी थियो सिलगढीको 88 त्यो डेमोग्राफी थिएन 61 त्यो डेमोग्राफी हुँदाखेरि त त्यो सिलगढी हाम्रोमा आएन भनेदेखि 88 आउने त पुरै रहेन त यो हिडन एजेन्डा बङ्गालको यसरी बढ्यो आज आएर म हेर्दैछु अब त्यो 15% जुन टी गार्डनको भूमि लगेको छ 500 acres टी गार्डन छ भने 75 acres त लगिहाले नि एकदमै डेन्जर कुरा छ यो बुझ्नु हेर्नुहोस् एकदमै डेन्जर कुरा छ मान्छेलाई बुझाउनु पर्छ हामीले यो कुरा अनि अब जलपाइगुडी हेर्नुहोस् तपाईँहरूले त्यहाँको टी गार्डनमा बङ्गाली छैन गोर्खाहरू छ कामतापुरीहरू छ आदिवासीहरू छ त्यस्तैहरू मात्रै छ बङ्गालीले त चियापत्ती टिप्दैन नि त अनि टी गार्डनमा पछाडि आउने मान्छे पस्नु पनि पाउँदैन त्यहाँ वर्करले मात्रै घरबारी पाउँछ अनि खासमलको जमिनमा चाहिँ उनीहरूले भटाभट किनेर के गरेर यताउति गरेर खासमल चाहिँ उनीहरूले क्याप्चर गर्यो आज माल बजार हेर्नुहोस् कम्प्लिटली डोमिनेटेड बाई बङ्गाली छ 5-7 घर हाम्रो गोर्खाहरू छ होला त्यहाँनिर दबिएर बसेकोहरू कम्प्लिटली उनीहरू छ उनीहरूले जमिन समिन किन्छ खासमहलको पञ्चायत इलाकाको किन्यो सेटल गर्यो उनीहरू कागजपत्र पनि छिटै बनिन्छ उनीहरूले लाइसेन्स पनि छिटै पाउँछ उनीहरूले गाडी नम्बरहरू पनि एकदम ट्याक्सी नम्बरहरू पनि छिटो पाइहाल्छ किनभने उनीहरूको च्यानल छ अब आज आएर दार्जिलिङमा तपाईँहरूले हेर्नु अहिलेदेखि होइन तपाईँको 51 हामीले सबै केलाएर हेऱ्यौँ 51 विधानचन्द्र राईदेखि लिएर उनीहरूको दार्जिलिङ खरसाङ कालेबुङ सिलगढी जलपाइगुडी कुचबिहार लिएर उनीहरूको एजेन्डा के थियो हामीले हेऱ्यौँ र हामी के पाउँछौँ भनेदेखि बङ्गालले निल्ने हाम्रो ठाउँ निल्ने अब आज आएर तपाईँले हेर्नुहोस् कुचबिहार कोचे मेचेको रहेन कुचबिहार कोचे मेचेको छैन आज
अब त्यो जलपाइगुडी पनि कामतापुरीको माग गर्छ के गर्छ तर जलपाइगुडी पनि आज कामतापुरीको रहेन। अब सिलगढीमा त एक समयमा हाम्रो एमएलए थियो, सिलगढी म्युनिसिपालिटीको चेयरम्यान हाम्रो गोर्खा थियो, अब आज सिलगढी हाम्रो रहेन, आज के धेरै पहिले नै रहेन। अब यो हिडन एजेन्डा सुरु भयो 51 सालदेखि। अब 47 भारत इन्डिपेन्डेन्स हुँदाखेरि पूर्वी पाकिस्तान छुट्टिएपछि, पश्चिम पूर्वी पाकिस्तान भएपछि, अहिलेको बङ्गलादेश भएपछि रिफ्युजीहरू आएको थियो, उनीहरूको रिसेटलमेन्ट गर्ने एउटा कार लाने कता लाने र हाम्रो खाली ठाउँमा विधानचन्द्र राईले आँखा गाडेको थियो। अनि त्यति बेला हेर्नुहोस् दार्जिलिङको परिस्थिति अहिलेको जस्तै थियो, डम्बरसिंह गुरुङ मरिहालेको थियो, अरू मसिनो मसिनो ख्याउटे लिडरहरू भएको थियो, एमएलए त हाम्रो जोरबङ्गला समष्टिको हाम्रो शिवकुमार राई सर नै हो, शिवकुमार राई सरलाई कङ्ग्रेसमा लगिहाल्यो, विधानचन्द्र राईले किनिहाल्यो। त्यो अवस्थामा चाहिँ 61 भाषा कानुन बनियो, हेर्नुहोस् है 61 भाषा कानुन, 61 भाषा कानुन के बनियो भने नि दार्जिलिङमा एजिटेसन भयो, के भयो बङ्गाल थोप बङ्गला भाषा थोपियो भनेर गणेशलाल सुब्बाहरू आइबी सरहरू यिनीहरू नै रहेछ, मैले पढेँ इतिहास। अनि कस्तो कानुन बनियो भने तपाईँहरूले हेर्नु भएको छ कि छैन, भाषा कानुन कस्तो छ भनेदेखि बङ्गालको सरकारी भाषा बङ्गला भाषा, इन केस अफ 3 हिल्स सब डिभिजन्स अफ दार्जिलिङ कर्सियङ एन्ड कालिम्पोङ नम्बर 1 बङ्गला भाषा, नम्बर 2 नेपाली भाषा। कसको हिडन एजेन्डाले काम हुँदैछ कि दार्जिलिङको जति पनि होमस्टे ल्यान्डहरू छ, होमस्टे चलेको ठाउँहरू भटाभट तलको मान्छेले किन्दैछ, कोही पनि चुम गर्दैन, कोही पनि बोलेको छैन, तर म हेर्दैछु किन्दैछ। सेल्पुमा हाम्रो भाइहरूले होमस्टे चलाउँदै थियो, त्यहाँ त 8-10 जनाले तलकोहरूले आएर किनिसक्यो, किनि मात्रै होइन त्यो चल्दै गरेको होमस्टे पनि उनीहरूले लिएर उनीहरूले चलाउँदैछ। लाभामा त्यस्तै छ, होमस्टे ल्यान्डहरू उनीहरूले किन्यो, कफेरमा त्यस्तै छ, गोरुबथानमा त्यस्तै छ, सुकियाको मुनि त्यो लाप्चे खेतीपट्टि पुरा चल्दै थियो होमस्टे, त्यहाँ यिनीहरूले जमिन किन्यो, दबाई पानी त्यो दार्जिलिङको ओल्लो भित्ता दबाई पानीमा होमस्टे राम्रो चल्दै थियो, दबाई पानीमा यिनीहरू पुरै पसिसक्यो, अझै आउँदैछ। कसको इसारामा आएको, किन आएको? 17 गोर्खाल्यान्ड एजिटेसन चल्दै गरेको बेला दिदीले एउटा स्टेटमेन्ट दिएको थियो कलकत्ताबाट, के दिएको थियो भनेदेखिलाई दार्जिलिङमा यो गोर्खाल्यान्ड माग्नेहरू चाहिँ 2.5 लाख जति मान्छे नेपालबाट आउनेहरू हो भनेर दिएको थियो। सिरियस कुरा थियो, गोर्खाल्यान्ड माग्ने त हामी नै हो, यहीँकै रैतानीहरूले मागेको, तर दिदीले त्यसो भन्यो। अनि गोर्खाल्यान्ड माग्ने एजिटेटरहरूलाई उसले ठन्डा बस्तामा पनि हाले, पुलिस लगाएर एडमिनिस्ट्रेसन लगाएर केस लगाइदिएर त्यो तपाईँहरूको आँखाको सामने छ होइन। अनि अब त्यो हेर्नुहोस् हाम्रो डेमोग्राफी कसरी बदली गर्ने, दार्जिलिङको मान्छेलाई एक हुनु चाहिँ कसरी नदिने, त्यहाँ कसरी पोलिटिकल डिभिजन ल्याउने, कसरी प्रोक्सी मान्छेहरूलाई लगाएर त्यहाँको प्रशासन चलाउने, आज कलकत्ताले त्यो लाइनमा काम गर्दैछ। अनि अरू पोलिटिकल लिडरहरू चाहिँ त्यहाँ साँठगाँठ राखेर रा, उनीहरूको प्रोक्सी जस्तो भएर दार्जिलिङ चलाउने उनीहरूले यो निर्णय लिइसकेको छ। बाँचेको पार्टी हामी मात्रै छौँ, हेर्नुहोस् है तपाईँहरू हुनुहुन्छ, बाँचेको पार्टी हामी मात्रै छौँ।
आज म देख्छु यति गम्भीर अवस्था आजको 10 वर्ष पछाडि हाम्रो यहाँनिर एउटा छुट्टै बङ्गालबाट छुट्टिने कुरा साकार हुनु सकेन भने देखिलाई हाम्रो छोरा नातिको पालामा चाहिँ दार्जिलिङ हाम्रो रहदैन होला भनेर मलाई डर लाग्छ एकदमै गम्भीरतासित सोच्नुहोस् तपाईहरुले होमस्टे उनीहरुले चलाउनु थालेपछि मैले चिनेको सेल्फपोटी मैले चिनेकोहरुलाई भने त्यो त बडा गम्भीर समय आएछ त भोलिको दिनमा चाहिँ के हुन्छ भने देखि होमस्टेको बुकिङ सबै उनीहरुसितलाई हुन्छ तल कलकत्तासित उनीहरुको अब त्यो च्यानल छ उनीहरुको चिना जानी छ उनीहरु त्यहाँ बुकिङ हुन्छ अनि उनीहरुको जहिले सुके फुल हाउस चल्छ उब्रियो भने देखि तिमीहरुलाई दिन्छ मान्छे यति जान उब्रे तिमीले राख्देऊ न भन्छ तर त्यसको बदलीमा चाहिँ तिमीहरुलाई पैसा दिन्छ है भोलि पर्सि भनेर मैले भन्थे कहाँ सर अहिले नै त्यो त चल्दैछ हामीलाई त पैसा माग्नु थाले नि भन लु हेर्नुहोस् है टुरिज्म भन्छु दार्जिलिङमा होटलहरु हाम्रो भाइबहिनीहरुले होटल चलाउँदैन होटलहरु प्राय प्राय दुई चार वटा हाम्रो मान्छेको छ गोर्खाहरुको छ प्राय प्राय पलकै लीजमा चलाउँदै छ 90% होटलहरुको ओनरशिप उनीहरुको छ ट्याक्सी गाडी भन्नुहुन्छ तपाईहरु 50% भन्दा बेसीको ओनर सिलगढीको छ अनि रोएको यो होमस्टे अलिअलि चलाउँदै थियो भाइबहिनीहरुले अब त्यहाँ यो सिनेरियो आयो अनि हाम्रो नानीहरु चाहिँ दुबई जाने कता जाने बम्बे जाने दिल्ली जाने कलकत्ता जाने हैन त्यो चेन्नईतिर बेंगलोरतिर गएर काम गर्ने अब त्यो उमेर डल्लै उता गएर बुढा बुढी भएपछि फर्किने अनि उनीहरु फर्केर आउँदाखेरि आजको दार्जिलिङ उनीहरुले पाउँदैन यो अवस्था यस्तो आयो अब म त मङ्पुमा बस्ने हेर्नुहोस् अस्ति भर्खर 24 तारिकको दिन एउटा नोटिफिकेसन निस्क्यो सिन्कोनाको हेर्नुहोस् 26,000 ऐकर जमिन छ सिन्कोनामा कलकत्ताले त्यो 26,000 ऐकरमा राल चुहाको चुहाकै छ हाम्रो 900 भन्दा बेसी मन्थली रेटेड इम्प्लोइज थियो यो गोजमुमुले नै त्यो दर्शन दिँदाखेरि चाहिँ मन परि गरेर उनीहरूले त्यो गोजमुमुको क्याडरलाई तान्दै ल्याउँदै दिएर सिटोङको तिनजना भाइहरू सिनियर भाइहरू उनीहरू डिप्राइ भएछ र उनीहरू कोर्ट केस गर्नुभयो हामी सिनियर थियौँ हामीले पाउनुपर्ने तर हामीले नपाएर चाहिँ हामीभन्दा जुनियरलाई ल्याएर दियो भनेर उनीहरूले कोर्ट केस गर्यो कोर्ट केस गर्दाखेरि चाहिँ तपाईँको कोर्टले भन्यो भर्डिक्ट के भन्यो भनेदेखिलाई तपाईँको नि गभर्मेन्ट इस्टाब्लिसमेन्ट सर्टेन रुल्स एन्ड रेगुलेसन्सको आधारमा चलेको हुन्छ सिन्कोना डाइरेक्टोरेट पनि गभर्मेन्ट इस्टाब्लिसमेन्ट नै हो तर त्यहाँ चाहिँ त्यहाँको प्रशासनले जमिनदारले जस्तो चलाएको रहेछ भनेर फर्स्ट त्यो माथि त्यो भर्डिक्ट दियो अनि मुनि के भन्यो भनेदेखि अबदेखि उसो त्यहाँ कस्तो प्रकारले रिक्रुटमेन्ट गर्ने त्यो रिक्रुटमेन्ट रुल्स चिफ सेक्रेटरीले बनाएर अब उसो चाहिँ त्यो रिक्रुटमेन्ट रुल्सको आधारमा रिक्रुट गर्नु भनेर भर्डिक्ट दियो 2011 आज 10 वर्ष भयो म त त्यहाँ यसो ट्रेड युनियन पनि यसो गरी टोपल्छु अनि त्यो भर्डिक्ट आइसकेपछि रिक्रुटमेन्ट बन्द भयो बन्द भएपछि मैले सिन्कोना डाइरेक्टरसित यसो इन्टरेक्सन गरेर एउटा मोटामोटी रिक्रुटमेन्ट रुल्स बनाउनु लगाएँ 3 दिन लाग्यो त्यो बनाउनु पनि 3 दिनै म डाइरेक्टरसित बसेर एउटा रिक्रुटमेन्ट रुल्सको एउटा खाका बनाएर म आफै गएर हाम्रो सिन्कोनाको त्यो फ्लोरिकल्चर डिपार्टमेन्टको मिनिस्टर मैले चिनेकै थियो उसलाई लगेर त्यो दिइओरिकन लु यो तपाईँले यो एप्रुभ गरिदिनुहोस् र यसको आधारमा रिक्रुट गराइदिनुहोस् भनेर भन्दाखेरि उसले मलाई के भन्यो भनेदेखि छेत्री साहब दार्ज अब यो सिन्कोना त मेरै अन्डरमा हो
तर यो दार्जिलिङ डिस्ट्रिक्ट भित्र पर्छ अनि दार्जिलिङ चाहिँ पोलिटिकल्ली सेन्सिटिभ एरिया भएकोले गर्दाखेरि अब यो चाहिँ सीएम ले हेर्दैछ अहिले त्यसले गर्दा यो प्रपोजलहरु चाहिँ म सबै सीएम कोमा पठाइदिन्छु त्यहाँबाट हुन्छ भनेर भन्यो हैन त्यसको पछाडी एक दिन मैले सीएम लाई पनि भेटे हाम्रो मोहन भाइहरु पनि हुनुहुन्थ्यो भेटेर मैले यो कुरा गरे अनि सीएम ले भने मेरोमा कुनै फाइल आको छैन तेरो मैले भने तपाईकोमा यति तारिख यो फ्लोरिकल्चर डिपार्टमेन्टबाट फाइल आको छ दिदी तपाईले तपाईकोमा आइपुगेको छैन होला छ सेप्टेम्बर 9 तारिखको दिन आएको छ 2018 मा भने मैले हैन मलाई भन्नु भयो तैले होम सेक्रेटरीलाई भेट न चीफ सेक्रेटरीलाई भेट होम सेक्रेटरीलाई भेट तिनीहरूसित कुरा गर भन्यो हैन अब होम सेक्रेटरीलाई भेट भन्दाखेरि भेट्दाखेरि चीफ मिनिस्टरलाई नै भेट भन्छ चीफ मिनिस्टरलाई भेट भन्दाखेरि होम सेक्रेटरीलाई भेट भन्छ अब त्यो गोली खेलाको जस्तो यस्तो यस्तो अनि त्यो त्यतिकै भइराखेछ 21 भयो है त्यो 900 मा आज हार्डली 100 छ होला 800 जस्तोको रिक्रुटमेन्ट भएको छैन 57 जना अफिसर थियो सेन्सन पोस्ट अफिसरको 57 जना आज हार्डली 10 जना छ होला रिक्रुटमेन्ट नै हुँदैन अनि अस्ति 24 तारिखको दिन चाहिँ एउटा नोटिफिकेसन निस्क्यो हेर्नुस् यो एकदमै गम्भीर कुरा छ के नोटिफिकेसन निस्क्यो भने हाम्रो सिन्कोनाको भयो टी गार्डनको भयो यो ब्रिटिशरले बनाएको थिति हो टी गार्डन कसरी चलाउने त्यहाँ रिक्रुटमेन्ट कसरी गर्ने सबै ब्रिटिशरहरूले बनाएको हो मोडल सिन्कोनाको पनि त्यो ब्रिटिशकै टाइममा बनाएकोले गर्दाखेरि जम्मै पावर म्यानेजरलाई दिएको थियो त्यहाँको जमिन सबै म्यानेजरकै अन्डरमा थियो कसलाई घर दिनुपर्छ कि बारी दिनुपर्छ कसलाई काम दिनुपर्छ सबै म्यानेजरले गर्थ्यो होइन अस्ति 24 तारिक के भनेर आयो भने अब उसो सिन्कोनाको जमिनको कुरा जम्मै डिल गर्छ कसले एडिसनल चीफ सेक्रेटरीले भनेर चाहिँ एउटा निस्क्यो अब त्यो निस्किएपछि त्यहाँ सिन्कोनामा अहिले आकाश खसेको जस्तो भएको छ क्या टिएमसीको रुम कुदिएर म भएकोमा आयो सर यस्तो यस्तो भयो लु न राजु विष्टलाई भनिदिनुहोस् न यो त अब यो त राम्रो छैन डिजाइन त डरलाग्दो छ मैले यो कुराहरू उनीहरूलाई एक्सप्लेन गरिदिएँ यो हिडन एजेन्डा हो हाम्रो जमिनमाथि कसरी अब यो जमिन चाहिँ हत्याउने र कसरी यहाँको डेमोग्राफी चेन्ज गर्ने भविष्यमा यहाँ यो बङ्गालबाट छुट्टिने कुराको चाहिँ क्या त बिजै नरहोस् सबै खतम पारिदिउँ भन्ने र त्यो बङ्गालले स्लोली त्यसरी काम गर्नु थाल्यो आज बिहान ऊ पनि आइपुगेको थियो मेरोमा यो प्रजातान्त्रिक पार्टीकोहरू पनि आइपुगेको थियो लु सर कसो गर्नुपर्ने भनेर मैले ठिक छ यो विषयमा काम कुरो गर्नुपर्छ ठिक छ तिमीहरू नहतालिन भनेर सम्झाएर पठाइदिए होइन आकाश खसेको जस्तो त्यहाँ भइराखेको छ अहिले बुझ्नु भएन मैले यो प्रिन्ट आउट निकालौँ भने उहाँलाई म देखाइ पनि दिन्थेँ अब यसको पछि चाहिँ मैले भनिहालेँ दार्जिलिङ कसरी निल्नु जलपाइगुडी कुचबिहार सिलगढी त्यो त सबै सक्यो अब रह्यो हाम्रो तिनटै टापु अनि आजको दिनमा मैले यो कुरा तपाईँहरूलाई किन गरेको भनेदेखिलाई यदि 2007 सालमा सिक्स्युल भइदिएको भए नि यो जमिन हाम्रोमा हुन्थ्यो यस्तो यो एजेन्डा ताना बाना बुन्ने प्रश्न उठ्ने थिएन अनि आकाश पनि झर्ने थिएन हाम्रो डेमोग्राफी पनि बदली हुने थिएन अब यो चाहिँ अब पारा बिग्रियो अब त्यो लिडरहरू खेला हराएको जुवाडे जस्तो भइगयो अब यो परिस्थितिलाई डिल गर्नुपर्ने यसलाई सामना गर्नुपर्ने र यसलाई समाधान गर्नुपर्ने कसले हरियो झन्डाले त्यसले गर्दा हरियो झन्डा आज पनि रिलिभ्यान्ट छ हिजो पनि रिलिभ्यान्ट थियो आज पनि छ र भोलि पनि यही रिलिभ्यान्ट हुन्छ किनभने हामीमा चाहिँ इमान्दारी छ आत्मसम्मान भन्ने कुरा पनि हामीमा छ स्वाभिमान पनि भन्ने कुरा पनि हामीमा छ यसलाई बलियो मुनाएर लानुहोस्
हेर्नुहोस् कति दिन बाँचिएला। अब जिएनएलएफमा झन्डा समातेको 40 वर्ष बेसी भयो, मेरो त जीवनै गइगयो। अब अहिलेको युथहरू पैसा भनेपछि हुरुरु कुद्छ, कुरा बुझ्नै पाउँदैन बिचाराहरूले। उनीहरूले कुरा बुझाउनु पर्छ, हाम्रो छोराछोरी हो, कुरा बुझ्छ उनीहरूले, तर बुझाउनु पर्छ। गाउँ गाउँमा बुझाउनुहोस्, टोल टोलमा बुझाउनुहोस् नानीहरूलाई। यो क्या त यो अन्धाले हात्ती छामेको जस्तो त्यो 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 त्यस्तोहरूको पार्टीमा जथाभावी नकुदोस्, नभएदेखि भोलिको दिन हाम्रो चाहिँ एकदम डरलाग्दो छ। अब यसलाई समाधान गर्नुको लागि अब वार्ता चल्दैछ, वार्ता अब नराम्रो छैन, वार्ता हुँदैछ। अनि अब वार्ताले केही न केही अब एउटा समाधान निश्चय ल्याउँछ भन्ने हामीलाई भरोसा छ, ल्याउँछ। बङ्गालले विरोध गर्छ, थाहा छ त्यो पनि, बङ्गालले विरोध गर्छ किनभने उनीहरूको हिडन एजेन्डा छ दार्जिलिङलाई लिएर, विरोध गर्छै गर्छ उनीहरूले, उनीहरूको स्वार्थमा छ। तर अनौठो कुरा चाहिँ यहाँ के भएको छ भनेदेखि, हाम्रो यहाँको लिडरहरू पोलिटिकल पार्टी चलाउने मान्छेहरू चाहिँ गर्छ त उनीहरूले त पहाडको स्वार्थ बोक्नुपर्छ, गोर्खाको स्वार्थ बोक्नुपर्छ। हाम्रो भोलि आउने सन्तानले चाहिँ यहाँ निर्धक्क बाँच्नु पाउने परिवेश तयारी गर्ने त्यो उनीहरूले सोच्नुपर्छ। त्यति सोच्नु नसक्नेहरू चाहिँ कसरी नेता हुन्छ मलाई त अचम्म लाग्छ। पैसाकै भरमा मात्रै नेता हुन्छ? नेताकोमा त टाउको हुनुपर्छ नि, टाउको नभएको नेता भएर यो अवस्था भएको हो, आकाश खसेको हो। नेताकोमा त पैसा मात्रै भएर हुँदैन नि त, नेताकोमा त टाउको हुनुपर्छ, राजनीतिक ज्ञान हुनुपर्छ, देख्नु सक्ने शक्ति हुनुपर्छ। जनताले डाँडा पाडी देख्नु सक्दैन होला, नेताले पहिले देख्नुपर्छ र जनताले देखाउनुपर्छ। किनभने जनता हो नि त, देखाइदिनुपर्छ, जनतालाई माया गरेको हुनुपर्छ, माया गर्नुपर्छ। आज दार्जिलिङको पोलिटिकल जुन सिनेरियो छ त्यसलाई एनालाइसिस गर्दाखेरि कोही पनि भरोसा लाग्दो पार्टी छैन, ए जिएनएलएफ मात्रै। त्यसले गर्दा जिएनएलएफ बलियो नबनाइकन धरै छैन। गाउँ बस्ती सहर बजार सबतिर हाम्रो पार्टी बलियो हुनुपर्छ। तपाईँहरूले काम गर्नुहोस्, इङ्ग्लिसमा भन्छ नि स्विम अर सिङ्क, तपाईँहरूले पौडी खेल्नै पर्छ, नभएदेखि हामी डुब्छौँ, हाम्रो आउने सन्तान डुब्छ। दिल्ली, अब दिल्लीले त त्यति बेला काम गर्छ कि जति बेला हाम्रो यहाँ शक्ति हुन्छ। हाम्रो शक्ति छिन्न भिन्न भयो, छिना माना हामी भयौँ भने नि दिल्लीले यसो हेर्छ, 10 दिनुपर्नेमा 2 मात्र दिन्छ। हाम्रो बार्गेनिङ पावर नै कम्ती भएर जान्छ, सङ्गठन शक्ति हाम्रो बलियो भएर गयो भने हामी 10 मा 10 पाउन सक्छौँ नि फुल मार्क्स। अनि यो चाहिँ राजनैतिक कामभन्दा बेसी एउटा पुण्यको काम हो, गोर्खाको अस्तित्व रक्षाको लागि पुण्यको काम, जुन कामको घरेटी सुभाष घिसिङले बनाएर जानुभयो। उनलाई जतिसुकै अपोजिसनदेखि अब त्यो पन्छाए पनि, जतिसुकै उनलाई तुच्छ माने पनि, आज राम्रोसित केलाएर हेर्दाखेरि मलाई त उनलाई त शिरमै बोकेर हिँड्नु जस्तो लाग्छ।